नेपालमा कोरोना संक्रमणबाट थप 1 को मृत्यु, कुल मृत्यु हुनेको संख्या 57 पुग्यो। धरानमा पनि 9 जना संक्रमित थपिए। प्रदेश नम्बर 1 मा यस वर्ष 93.95% रोपाई सम्पन्न। 18 साउनसम्ममा 93.95% रोपाई भएको प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा जानकारी। धरान 13 का आस बहादुर गुरुङको चरणमा रहेको खसी चोरेको आरोपमा 4 जना पक्राउ पर्नेमा मोरङका रोशन पराजुली, डम्बर बहादुर मगर इलामका विशाल गुरुङ र ताप्लेजुङका विवेक तामाङ। भ्रष्ट कर्मचारीलाई संरक्षण गरेको स्ट्याटस लेखेको आधारमा प्रतिपक्षीले आन्दोलन गरेपछि बेलका नगरपालिकाका मेयरले दुष्प्रचार गरेको आरोप। भ्रष्टाचार प्रमाणित गर्न प्रतिपक्षीहरूलाई चुनौती। धरानमा समुदाय स्तरमा पीसीआर परीक्षण गरिने, 500 को पीसीआर परीक्षण गरिने तयारी। श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख प्रेम सञ्जेलमाथि हातपातमा संलग्नलाई म्याद थप गर्ने तयारी। अभद्र व्यवहारमा मुद्दा थप गरिने। मोरङका युवाहरू सामूहिक आधुनिक कृषि पेसातर्फ अग्रसर। 2 बिघा खेत भाडामा लिएर व्यावसायिक बाख्रा कुखुरा पालन। र सेवक अभियान धरानले हाइकिङ अभियानलाई निरन्तरता। सम्यक शिक्षा आधारभूत विद्यालय धरान 17 मा सरसफाई। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट थप 1 को मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 57 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 246 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा 20,332 जना कोरोनाबाट संक्रमित बनेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हालसम्म 14,603 जना उपचारपछि निको भएर घर फर्किएका छन्। त्यस्तै धरानमा मात्रै आइतबार 9 जना संक्रमित पुष्टि भएका छन्। धरानको औद्योगिक क्षेत्रमा रहेका 5 जना र एन्फा एकाडेमीको क्वारेन्टिनमा रहेका 4 जना गरी 9 जनामा कोरोना देखिएको हो। केही दिन अघि औद्योगिक क्षेत्रमा कार्यरत एक युवालाई कोरोना देखिएको आधारमा जाँच गर्दा 5 जनामा पोजिटिभ देखिएको हो। धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताका अनुसार 5 वर्षीय बालिकादेखि 43 वर्ष उमेर समूहका रहेका छन्। त्यस्तै एन्फा क्वारेन्टिनमा रहेका 4 जनामा पनि कोरोना देखिएको हो। भारतको मणिपुरबाट आएका धरान 16 का 57 वर्षीय, धरान 11 का 35 वर्षीय, धरान 18 का 27 वर्षीय, धरान 15 का 23 वर्षीय पुरुष रहेको बताइएको छ। धरानमा मात्र 24 जना संक्रमित पुगेका छन्। प्रदेश 1 मा पछिल्लो 24 घण्टामा 27 जनामा संक्रमण देखिएको छ। त्यसमध्ये सुनसरीमा 11 र मोरङमा 16 जनामा कोरोना देखिएको हो। त्यस्तै धरान उपमहानगरले पीसीआर परीक्षणको दायरा बढाउने भएको छ। नगर प्रमुख तिलक राईको अध्यक्षतामा आइतबार बसेको छलफलले 500 पीसीआर गर्ने तयारी गरिएको हो। परीक्षणको आधारमा आएको रिपोर्टबाट लकडाउन गर्ने नगर्ने विषयमा भने छलफल गरिने नगर प्रमुख तिलक राईले बताउनुभयो। कार्यक्रममा कार्यपालिका सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृत प्रज्ञा देवी निरौला, इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेत, बीपी प्रतिष्ठानका डाक्टर प्रज्वल प्याकुरेल सहितको उपस्थितिमा छलफल गरिएको हो। प्रदेश नम्बर 1 मा अघिल्लो यस वर्ष 93.95% रोपाई सम्पन्न भएको छ। 18 साउनसम्ममा 93.95% रोपाई भएको प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार उच्च पहाडी जिल्लामा र तराईमा धेरै रोपाई सम्पन्न भएको छ। उच्च पहाडी जिल्लामा 95.32% अर्थात् 22,983.6 हेक्टर क्षेत्रफलमा रोपाई भएको छ। तराईमा 95.31% अर्थात् 2,15,202 हेक्टर क्षेत्रफलमा रोपाई भएको छ। मध्य पहाडी क्षेत्रमा 90.22 अर्थात् 82,024.7 हेक्टर क्षेत्रफलमा रोपाई सम्पन्न भएको छ। जिल्लागत रूपमा सोलुखुम्बु र ओखलढुङ्गामा 100% रोपाई भएको छ।
धरान 13 का आस बहादुर गुरुङको चरणमा रहेको खसी चोरेको आरोपमा 4 जना पक्राउ परेका छन्। गुरुङको चरणका लागि छाडिएको 2वटा खसीहरू चोरी गरेर टेम्पोमा हालेर लैजाँदै गरेको सूचनाको आधारमा पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाइएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। उनीहरूलाई धरान 20 बीपी पार्क नजिकैबाट टेम्पो सहित पक्राउ गरिएको हो। पक्राउ परेमा मोरङ बेलबारी 11 का रोशन पराजुली, सुन्दर हरैचा 7 का डम्बर बहादुर मगर, इलाम जोगमाई गाउँपालिका 9 का विशाल गुरुङ र ताप्लेजुङ बाखो खोपाताल घर भएका विवेक तामाङलाई शनिबार अपराह्न पक्राउ गरिएको हो। पक्राउ गरिएका आरोपितहरूलाई म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। मोरङको कटहरी गाउँपालिका 1 बाट गाजासहित 2 युवालाई मोरङ प्रहरीले नियन्त्रणमा लिएको छ। कटहरी 1 सिङ्गिया खोला नजिकैको वाडा प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले जाँचको क्रममा को 25 प 8074 नम्बरको मोटरसाइकलमा सवार धरान 15 का 34 वर्षीय आशिष राई र पछाडि सवार धरान 16 का 22 वर्षीय सञ्जीव राईलाई नियन्त्रणमा लिएको हो। उनीहरूले बोकेको झोला जाँच गर्ने क्रममा करिब 3 केजी गाजा बरामद गरिएको छ। पक्राउ परेका आशिष र सञ्जीव सहित मोटरसाइकल मोरङ प्रहरीमा ल्याएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी मान बहादुर राईले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भ्रष्ट कर्मचारीलाई मेयरले संरक्षण गरेको भन्दै बेलका नगरपालिकाकी उपमेयर राजकुमारी चौधरीले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस आधार बनाएर प्रतिपक्षीले नगरपालिका विरुद्ध दुष्प्रचार फैलाएको बेलका नगरपालिका प्रमुख दुर्गा कुमार थापाले बताउनु भएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै नगर प्रमुख दुर्गा कुमार थापाले आफू विरुद्ध उपप्रमुख चौधरीले साउन 7 गते सामाजिक सञ्जाल फेसबुकमा भ्रष्टाचारी बचाउन खोजेको कपोकल्पित आरोपलाई विपक्षीले प्रोपोगन्डा हतियार बनाएको आरोप लगाउनु भएको छ। उपमेयरले भुलवश भएको स्ट्याटस लेखिएकोले श्रावण 11 गते विज्ञप्ति मार्फत आरोप फिर्ता लिएको भन्दै मेयर थापाले भ्रष्टाचार प्रमाणित गर्न खुल्ला चुनौती दिएको नगरपालिकाले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिक्रिया लिन खोज्दा पत्रकार भेटघाट स्थलमा उपस्थित रहेकी उपमेयर राजकुमारी चौधरीले आफूमाथि पार्टीको दबाव भएको भन्दै कुनै उत्तर नदिएर बाहिरेकी थिइन्। उहाँले करारका कर्मचारी कम्प्युटर अपरेटर सन्तोष पौडेलले गरेको भ्रष्टाचारलाई मेयरले बचाउन खोजेको भन्दै कारबाहीको माग गर्दै त्यसो नभए राजीनामा दिने चेतावनी दिँदै स्ट्याटस पोस्ट गरेकी थिइन्। नगरपालिकाले नगर प्रवक्ता मोहन घिमिरेको संयोजकतामा दिनेश्वर प्रसाद चौधरी र जयकुमार राई सदस्य रहेको छानबिन समिति बनिसकेको बताएको छ। बेलका नगरपालिका स्काभेटर, जेसीबी लगायत ठूला मेसिन उपकरण लगायत अन्य योजनामा ठूलो घोटाला भएको र नगरपालिका चुर्नुमा डुबेको बेलका छाया सरकार प्रमुख तथा नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि अशोक कार्कीले बताउनुभयो। धरानमा समुदाय स्तरमा पीसीआर परीक्षण गरिने भएको छ। मंगलबारदेखि र्यान्डम मास टेस्टिङ समन्वय समितिले समुदाय स्तरमै पुगेर परीक्षण गरिने भएको हो। समुदायमा कोरोना संक्रमण फैलिएको आशंकामा धरानका 20 वटै वाडामा खटिने भएको हो। 500 जनाको कोरोना परीक्षण गरिने भएको स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। कोरोना संक्रमणको जोखिम क्षेत्र, स्थान र व्यक्तिको पहिचान गरी उनीहरूलाई कोरोनाको परीक्षण गराई 6 दिनभित्र उनीहरूको स्वाबको नमुना लिई सक्ने गरी काम गर्ने तयारी भएको छ। श्रम तथा रोजगार कार्यालय विराटनगरको प्रमुख प्रेम सञ्जालमाथि हातपात गरेको आरोपमा पक्राउ परेका महिला सहयोगी कर्मचारीलाई म्याद थपको तयारी गरिएको छ। आफ्नै कार्यालयका कार्यालय सहयोगी 2 महिलाले कुटपिट गरेका थिए। पक्राउ परेका नेत्रकुमारी भट्टराई र मेनुका कोइरालालाई जिल्ला प्रशासन कार्यालय मोरङले अभद्र व्यवहारको मुद्दामा म्याद थप्ने तयारी गरेको मोरङ प्रहरीले जनाएको छ। सञ्जेलमाथि आफ्नै कार्यकक्षमा महिलाहरूले हातपात गरेका थिए। मोरङ प्रहरीका प्रमुख एसपी सन्तोष खड्काले पक्राउ परेका 2 जनालाई अभद्र मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गर्ने तयारी गरिएको जानकारी दिनुभयो। मोरङका युवाहरू सामूहिक आधुनिक कृषि पेसातर्फ अग्रसर बन्न थालेका छन्। मोरङको सुन्दर हरैचा 4 का 6 जना युवाहरूले आधुनिक तथा सामूहिक कृषि पेसा सुरु गरेका छन्। 2 बिघा जग्गामा भाडामा लिएर कागती खेती, कुखुरा र बाख्रा पालन व्यवसाय सुरु गरेका हुन्। फर्मबाट एकचोटीमा 1600 देखि 2000 को हाराहारीमा कुखुरा उत्पादन गरी सुनसरी र मोरङका विभिन्न स्थानसम्म निर्यात गर्ने गरेका छन्। स्वदेशमै युवाहरूले केही गर्ने लक्ष्यका साथ अगाडि बढेको जागृति
कृषि फर्मका शम्भु धमला बताउनुहुन्छ। यो हामीले प्रत्येक युवाले 2 लाख 6 जनाले 2 लाखका दरले 12 लाखबाट सुरु गरी 12 लाखले सुरु गर्दाखेरि अझै नभ्याउने भएर अझै पछिल्लो समय पनि हामीले आफूले युवाहरूले नै फेरि थप्दैछौँ। 2 बिघा जति हो, 2 बिघा चाहिँ खोलाको कटान खोला क्षेत्रमा भएको कारणले कटानले गर्दाखेरि चाहिँ थोरै समस्या पर्छ। 10 कट्ठा जति चाहिँ हाम्रो त्यहाँनिर लस भएको छ। अरू उत्पादन हुने क्रम छ र केही रकमहरूको अभावले गर्दा हामी साझेदारी रूपमा चाहिँ माछा पालनको पनि कुरा आएको छ यहाँनिर। अनि घाँस खेती व्यापक रूपमा चाहिँ बाख्रा र कुखुरा र कागतीलाई जोड दिने गरी हामीले त्यहाँनिर लागि परेका छौँ। केही समय अगाडिबाट कृषि पेसाको बारेमा ज्ञान भएका कारणले र उपयुक्त स्थान पनि भएका कारणले यहाँ व्यवसाय सञ्चालन गरेको अर्का युवा केशव वास्तोला बताउनुहुन्छ। एउटा कृषिको एउटा राम्रो कन्सेप्ट भएको कारणले अब हामी युवा पनि एउटा पार्ट टाइम जबको रूपले चाहिँ कृषिमा कसरी जोडिन सकिन्छ भन्ने हामीहरूले अब गृह कार्य पनि हामीहरूले 2-3 वर्षदेखि गरिरहेको थियौँ। त्यही बिचमा हामीहरूलाई एउटा आफ्नो लोकेटेड ठाउँ पनि हाम्रो सेन्टर पायौँ र एउटा टिम वर्क भएको कारणले हामी चाहिँ यो जागृति कृषि फर्ममा 6 जना साथीहरूसँग जोडिएका छौँ। स्थानीय सरकारहरूले राहत चाहिँ अब विभिन्न सेक्टरमा कृषि क्षेत्रमा दिँदै गरेको अवस्था हो। हामीहरूले चाहिँ अहिले तत्काल हाम्रो अलिकति त्यो मापदण्ड पनि पुर्याएर अगाडि बढ्नुपर्ने त्यो हामीहरूले अहिलेसम्म खासै केही लिएको छैनौँ। यसरी स्वदेशमै केही गर्ने उद्देश्य बोकेका युवाहरूलाई स्थानीय सरकारले पनि राहत दिएर उनीहरूलाई आर्थिक सहयोग गर्ने हो भने नेपालमा कृषि पेसामा पनि भविष्य देखिएको छ। सेवक अभियान धरानले लकडाउन खुकुलो भएसँगै हाइकिङ अभियानलाई निरन्तरता दिएको छ। गत शनिबार धरान सत्र स्थित सम्यक शिक्षा आधारभूत विद्यालयलाई गन्तव्य बनाएर हाइकिङ गरिएको थियो। धरान 2 को सिंहदेवी मन्दिरबाट सुरु गरी धरान 11 को विष्णुपादुका जाने नयाँ पुल हुँदै हाइकिङ गरिएको थियो। स्वास्थ्यका लागि पदयात्रा भन्ने नाराका साथ सुरु गरेको अभियानले 6 वर्ष पुरा गरिसकेको छ। स्वास्थ्य सँगसँगै सरसफाइमा पनि आफूले जोड दिँदै आएको र पदयात्रासँगै सम्यक आधारभूत विद्यालयको परिसरको घाँसपात काटेर सरसफाइ गरिएको सेवक अभियानका अध्यक्ष राजीव हलवाईले बताउनुभयो। सम्यक शिक्षा सम्भवको आधारबाट सञ्चालित यो श्री सम्यक आधारभूत विद्यालयमा यो परिसरलाई हामी सरसफाइ गरेर यहाँको वातावरण स्वच्छ सफा पार्ने हामी जमर्का गरेका छौँ। यसमा आउनुहुने सम्पूर्णलाई यो विद्यार्थी अभिभावक र सेवक अभियानका सम्पूर्ण टिमलाई म धन्यवाद दिँदै यो कार्यक्रम अहिले शुभारम्भ गर्दछु। सम्यक शिक्षा समूहद्वारा स्थापना गरी सञ्चालित विद्यालयमा सुकुम्बासी, गरिब तथा दलित वर्गका बालबालिकाहरू अध्ययनरत रहेका छन्। सरसफाइमा सहयोग गरेकोमा सेवक अभियान परिवार, शिक्षक, विद्यार्थी र अभिभावकहरूलाई विद्यालयका प्रधानाध्यापक सरोज श्रेष्ठले सहभागी सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो। वर्षेनी हामी यो घाँस काट्नमा धेरै खर्चालु भइरहेको छ अहिलेसम्ममा। त्यसै कारणले आज चाहिँ हाम्रा सेवक अभियान संस्थाबाट चाहिँ हाम्रा यस स्कुलको परिसरमा घाँस काट्ने अभियान चलाउनु भएको छ। यसमा सबैभन्दा सुरुमा राजीव हलवाईलाई धेरै धन्यवाद दिन चाहन्छु। विद्यालय विभिन्न दाता र सहयोगी महानुभावहरूको सहयोगमा सञ्चालित रहेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा कोरोना संक्रमणबाट थप 1 को मृत्यु, कुल मृत्यु हुनेको संख्या 57 पुग्यो। धरानमा पनि 9 जना संक्रमित थपिए। प्रदेश नम्बर 1 मा यस वर्ष 93.95% रोपाई सम्पन्न। 18 साउनसम्ममा 93.95% रोपाई भएको प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा जानकारी। धरान 13 का आस बहादुर गुरुङको चरणमा रहेको खसी चोरेको आरोपमा 4 जना पक्राउ पर्नेमा मोरङका रोशन पराजुली, डम्बर बहादुर मगर इलामका विशाल गुरुङ र ताप्लेजुङका विवेक तामाङ। भ्रष्ट कर्मचारीलाई संरक्षण गरेको स्ट्याटस लेखेको आधारमा प्रतिपक्षीले आन्दोलन गरेपछि बेलका नगरपालिकाका मेयरले दुष्प्रचार गरेको आरोप। भ्रष्टाचार प्रमाणित गर्न प्रतिपक्षीहरूलाई चुनौती। धरानमा समुदाय स्तरमा पीसीआर परीक्षण गरिने, 500 को पीसीआर परीक्षण गरिने तयारी। श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख प्रेम सञ्जेलमाथि हातपातमा संलग्नलाई म्याद थप गर्ने तयारी। अभद्र व्यवहारमा मुद्दा थप गरिने। मोरङका युवाहरू सामूहिक आधुनिक कृषि पेसातर्फ अग्रसर। 2 बिघा खेत भाडामा लिएर व्यावसायिक बाख्रा कुखुरा पालन।
र सेवक अभियान धरानले हाइकिङ अभियानलाई निरन्तरता, सम्यक शिक्षा आधारभूत विद्यालय धरान 17 मा सरसफाई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।